आज म चाहिँ हरियो खोर्सानी ग्रीन चिल्ली पिकल बनाउँदैछु गाइस। यहाँनिर चाहिँ मैले सबै मसलाहरू रोस्ट गर्दैछु। मैले चाहिँ यहाँनिर 250 ग्राम ग्रीन चिल्ली लिएको छु। ग्रीन चिल्ली चाहिँ मजाले धोएर मैले चाहिँ यसरी काटेँ। मसलाहरूमा चाहिँ मैले के हालेर रोस्ट गरेर ग्राइन्ड गरेँ भन्दा चाहिँ 2 टेबलस्पुन तोरी, 3 टेबलस्पुन सौंफ, 1 टेबलस्पुन मेथी दाना, 1 टेबलस्पुन अजवाइन, योहरू सबैलाई रोस्ट गरेर चाहिँ मैले मजाले ग्राइन्ड गरेँ। यहाँनिर चाहिँ मैले खोर्सानीलाई मजाले धोएर डन्ठाहरू निकालेर सुकाएर चाहिँ काटेर चाहिँ 1 टेबलस्पुन हिङ, 1 टेबलस्पुन हल्दी पाउडर, 1.5 टेबलस्पुन सल्ट, 2टा निम्बुको रस, लेमन जुस, सेभेन टेबलस्पुन अफ मस्टर्ड ओइल, सरसोको तेल, यसलाई चाहिँ यहाँबाट अब मजाले मिक्स गर्नुपर्छ। मजाले एउटा बोतल काँचको सुक्खा ड्राई गरेर चाहिँ यहाँनिर यसरी मजाले हाल्नुपर्छ। मजाले यहाँनिर हालेँ मैले। माथिबाट चाहिँ 3 चम्ची तेल हाल्दै फेरि मैले बादमा फेरि तपाईँहरू हाल्नु सक्छ तेल गरम गरेर। अब 48 घन्टा बादमा चाहिँ यसलाई खाँदा हुन्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति 2 चम्ची चाहिँ भेनिगर हाल्नुपर्ने छ। म यो एकछिन राखेर चाहिँ एकछिन पछाडि चाहिँ भेनिगर हाल्छु 2 चम्ची। तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको ग्रीन चिल्ली पिकल प्लिज कमेन्ट गरेर भन्नुहोस् ल। तपाईँहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु। थ्याङ्क्स फर वाचिङ।